Okay. So yesterday we study about the a statement of the KVL and the sign convention while using the KVL. In sign convention, we study about the sign convention of the voltage source and sign convention of resistor. And also, we explained that to apply a KVL in a closed loop, that closed loop must be free from current source. That is, if a current source is present in any branch of that particular loop, then you cannot apply KVL in that particular loop. यति पढ्या होइन हामीले? Hello? हो सर. Okay. So, अनि अर्को पनि के पढ्या हो भनेदेखि कुनै पनि लुपमा कुनै पनि गिभन सर्किटमा भोल्टेज सोर्स मात्रै छ भनेदेखि हामी केभिएल लेख्न सक्छौँ सजिलोसँग मेस एनालाइसिसबाट त्यो सर्किटलाई सल्भ गर्न सक्छौँ. करेन्ट सोर्स आयो भनेदेखि गाह्रो हुन्छ. सो हामी यहाँ मेस एनालाइसिसबाट सल्भ गर्दाखेरि सर्किटलाई डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गर्छौँ. के को बेसिसमा? सोर्सको बेसिसमा. भनेको यस्तो सोर्स आयो भने यसरी सल्भ गर्ने, अर्को सोर्स आयो भनेदेखि अर्कै मेथडबाट सल्भ गर्न, अर्कै स्टेपबाट सल्भ गर्ने. मेथड त त्यही मेस एनालाइसिस नै हो, तर चाहिँ स्टेपहरू फरक हुन सक्छ होइन, सोर्सको बेसिसमा है. त सबभन्दा पहिला हामी फर्स्ट टाइप अफ दिस सर्किट के भन्छौँ? सर्किट कन्टेनिङ ओन्ली इन्डिपेन्डेन्ट भोल्टेज सोर्स. भोल्टेज सोर्स मात्रै छ भनेदेखि हामी त्यो गिभन सर्किटलाई कसरी सल्भ गर्ने यहाँ हामी पढ्छौँ है. त यसमा यो त बेसिक इलेक्ट्रिकलमा पनि पढिसक्या हो यस्तो सल्भ गर्न, तर चाहिँ यहाँ एक्चुअली म के गर्न गइरहेको छु, एउटा सेल्फ रेजिस्टेन्स र म्युचुअल रेजिस्टेन्सको कन्सेप्ट क्लियर छ भनेदेखि हामी यो इक्वेसनहरू जुन केभिएल लेख्छौँ नि त्यो नलेखिकन डाइरेक्ट चाहिँ 3वटा इक्वेसन राखेर म्याट्रिक्स फर्ममा राख्न सक्छौँ अनि सजिलैसँग सल्भ गर्न सक्छौँ है. त्यसको लागि यो चाहिँ म्याट्रिक्स फर्म गर्नलाई रेजिस्टेन्सको म्याट्रिक्स फर्म गर्नलाई के चाहिन्छ? कन्सेप्ट सेल्फ र म्युचुअल रेजिस्टेन्सको कन्सेप्ट चाहिन्छ है. त्यो जुन चाहिँ बेसिक इलेक्ट्रिकलमा तिमीहरूलाई दिया छैन होला है. सेल्फ र म्युचुअलको कन्सेप्ट छ त तिमीहरूसँग? पढ्या छ? हेलो हेलो, एकजना भन्नु पर्यो. हेलो, छ कि छैन? छैन. ओके. So we are going to study about the self and mutual resistance so that we can write KVL equation in one step. Okay. So मानौ यो सर्किट दिएको छ हामीलाई मेस एनालाइसिसबाट सल्भ गर्नलाई है. त सबभन्दा पहिला क्वेसन के भयो? सल्भ दिस सर्किट बाई मेस एनालाइसिस. or in other words क्वेसन के हुन सक्छ? By using mesh analysis, find the current through either R2 or R4 or R1 or R3 है. Find the current through. त सबभन्दा पहिला हामी क्वेसन सर्किट हेर्ने बित्तिकै हामी के हेर्छौँ? यसमा कस्तो सोर्स छ त? यहाँ सोर्स हेरौँ. कतिवटा छ सोर्स? 3वटा. यो पनि भोल्टेज सोर्स, यो पनि भोल्टेज सोर्स, यो पनि भोल्टेज सोर्स. त यो कस्तो सर्किट भयो? सर्किट कन्टेनिङ ओन्ली इन्डिपेन्डेन्ट भोल्टेज सोर्स है. त यस्तो सर्किट छ भनेदेखि हामी सल्भ गर्ने तरिका के हो त? फर्स्ट स्टेप के गर्छौँ भनेदेखि मेस फाइन्ड आउट गर्छौँ. कतिवटा मेस छ? 3वटा. एउटा यो मेस भयो, अर्को यो मेस भयो, यो भयो, अर्को चाहिँ यो थर्ड चाहिँ यो भयो है. त यो 3टा मेस भयो. त्यसपछि सेकेन्ड स्टेप के गर्छौँ? लुप करेन्ट एसाइन गर्छौँ विथ डिरेक्सन है. त यहाँ चाहिँ यो फर्स्ट लुप बन्यो, यहाँ करेन्ट I1.
त यसको क्लकवाइज डिरेक्सन लियो। यसलाई सेकेन्ड लुप भन्यो, यसमा जाने करेन्टलाई I2 भन्यो, अनि यसको डिरेक्सन के भयो पनि क्लकवाइज लिने। यो थर्ड लुपमा करेन्ट I3 लियो अनि यसको डिरेक्सन पनि क्लकवाइज। यो डिरेक्सन लिँदाखेरि बेटर के हुन्छ, सबैमा क्लकवाइज ल्याऊ या सबैमा एन्टी क्लकवाइज ल्याऊ, सजिलो हुन्छ। पछि हामी भन्छौँ यसलाई क्लकवाइज, यसलाई एन्टी क्लकवाइज, क्लकवाइज एन्टी क्लकवाइज जुन लिए पनि हुन्छ है, तर अलिकति केयरफुल हुनुपर्छ त्यति बेला मात्र हो। त अहिले हामी कन्सेप्ट के राखौँ, करेन्टको डिरेक्सन लिँदाखेरि सबै क्लकवाइज लिने या सबै एन्टी क्लकवाइज लिने। त हामी यहाँ क्लकवाइज लियौँ। अब त्यसपछि के गर्छौँ, हामी हरेक लुपमा केभिएल लेख्छौँ है। त फर्स्ट लुपको केभिएल, त फर्स्ट लुप भनेको यो भयो हाम्रो है। त फर्स्ट लुपमा हामी केभिएल लेख्नलाई के गर्नु पर्यो भनेदेखि फर्स्ट लुपमा केभिएल लेख्नु पर्यो। त केभिएल लेख्नुभन्दा पहिला के डिसाइड गर्नु पर्यो, यहाँ लेख्न मिल्छ कि मिल्दैन है। त भन्नु त फर्स्ट लुपमा केभिएल लेख्न मिल्छ कि मिल्दैन? यस एनीवन? मिल्छ। किन मिल्छ? किन? करेन्ट सोर्स छैन। यस, करेन्ट सोर्स छैन है। त यहाँ यसको कुनै पनि एउटा ब्रान्चमा करेन्ट सोर्स भइदिया भए हामी केभिएल लेख्न सक्दैनथ्यौँ है। ओके, त यहाँ मिल्छ। त केभिएल लेख्नलाई हामी के गर्छौँ भनेदेखि हामी सबभन्दा पहिला के गर्छौँ, एउटा पोइन्टमा डार्क गर्छौँ है। त यहाँ डार्क गर्यौँ है, जहाँले यो लुपको जुन पनि पोइन्टमा लिँदा पनि हुन्छ है। त डार्क गर्यो अनि त्यसपछि हामी यहाँ डार्क गर्नु भनेको के भयो, हामी यहाँ उभिएको छौँ है। त यहाँबाट उभिएर अब हामी यहाँबाट हिँडेर यहीँ पुग्ने हामीसँग दुईटा अप्सन हुन्छ। यसरी गएर यसरी गएर यसरी गएर यसरी आउन सक्छौँ, वा यसरी, वा अर्को तरिका अर्को यसरी गएर यसरी गएर यसरी आउन सक्छौँ। द्याट इज क्लकवाइज हामी जान सक्छौँ वा एन्टी क्लकवाइज, जुन डिरेक्सनमा गए पनि हाम्रो इक्वेसन के आउँछ, सेम आउँछ है। त हामी यहाँबाट मानव क्लकवाइज नै गयो। त यहाँबाट हिँड्दाखेरि सबभन्दा कहाँ गयो त, एडमिट गर्ने। ओके, त यहाँ चाहिँ हामी यहाँबाट हिँड्यौँ है। त सबभन्दा पहिला कहाँ गयो त, हामी भोल्टेज सोर्समा है। त भोल्टेज सोर्समा हामी कसरी गइरहेछौँ, नेगेटिभ टु पोजिटिभ। त नेगेटिभ टु पोजिटिभ गयो भने के भयो, प्लस भयो है। त्यसपछि हामी कहाँ गयो त, त्यसपछि हामी रेजिस्टर R1 मा गयो है। त रेजिस्टर R1 मा गयो, कसरी गइरहेछौँ हामी, लेफ्ट टु राइट है। हाम्रो डिरेक्सन थाहा भयो। अब R1 मा दुईटा करेन्ट छ, I1 पनि छ, I3 पनि छ है। त अब I1 ले दिने भोल्टेज ड्रप के हुन्छ, I1 इन्टु R1, अनि I3 ले कति, I3 इन्टु R1। त दुईटै भोल्टेज ड्रप कि त पोजिटिभ हुन्छ कि त नेगेटिभ, कि वान अफ देम मे बी नेगेटिभ। त हेरौँ 1 बाई 1। त हाम्रो त डिरेक्सन यसमा के छ, लेफ्ट टु राइट छ। अब I1 को पनि के छ, लेफ्ट टु राइट छ। त सेम डिरेक्सन भयो, I1 को भोल्टेज ड्रप नेगेटिभ हो। त यहाँ माइनस लेख्यो है, माइनस, अनि I1 R1, अनि I3 सरी, यो I3 हो। I3 कसरी गइरहेछ, राइट टु लेफ्ट है। त राइट टु लेफ्ट गइरहेछ, हामी लेफ्ट टु राइट गएछौँ। त यो अपोजिट हो, प्लस दियो। त I3 इन्टु R1। सेम त्यसपछि हामी कहाँ पुग्छौँ, R4 मा। हामी R4 मा कसरी गइरहेछौँ, टप टु बटम। अनि यसमा कतिवटा करेन्ट छ, दुईटा, I1 एन्ड I2। त दुईटाले भोल्टेज ड्रप दिन्छ है। त यो I1 ले कति दिन्छ, I1 इन्टु R4, अनि I2 ले कति, I2 इन्टु R4 है। त दुईटै नेगेटिभ या पोजिटिभ या वान अफ देम मे बी नेगेटिभ है। त सबभन्दा पहिला I1 हेरौँ।
त I1 पनि के छ टप टु बटम नै छ यसमा है हामी पनि टप टु बटम सेम डिरेक्सन भयो माइनस भयो त माइनस I1 इन्टु R4 है तर I2 R4 मा कसरी छ बटम टु टप हाम्रो भन्दा अपोजिट छ त प्लस भयो I2 इन्टु R4 भयो अनि यहाँबाट हिँडेर हामी सेम हाम्रो डेस्टिनेसनमा पुग्यौँ है त यहाँ चाहिँ इक्वल भयो डेस्टिनेसनमा पुग्ने बित्तिकै हामी इक्वलको साइन दिने अनि इक्वल्सबाट 0 है त ओके अब त्यसपछि के गरौँ यसमा यो V1 लाई लेफ्ट ह्यान्ड साइडमै राखौँ अनि अरू सबै टर्मलाई राइट ह्यान्ड साइडमा लगेर I1 I2 I3 को कोएफिसिएन्ट इक्वेट गर्यो त V1 लाई लेफ्ट ह्यान्ड साइडमा राख्नु अनि त्यसपछि यो चाहिँ V1 भयो V1 पोजिटिभ भयो अरू सबै अर्को साइडमा जाँदाखेरि साइनहरू चेन्ज हुने भयो है अनि त्यहाँ I1 I2 I3 कोएफिसिएन्ट सेपरेट गर्यो यो भयो है अब यो चाहिँ R1 प्लस R4 के हो त दुईटा रेजिस्टरको सम हो त यो पनि एउटा रेजिस्टेन्स नै हुन्छ त यसलाई सपोज गर्ने केही X Y Z जे पनि सपोज गर्दा हुन्छ है तर हामी यहाँ डबल सबस्क्रिप्टको सिम्बल युज गरेका छौँ है त यहाँ R11 त वेयर R11 इक्वल टु वाट R1 प्लस R4 सेम वे माइनस R4 लाई हामी कति सपोज गरेका छौँ R12 माइनस R1 लाई कति R13 सपोज गरेका छौँ तिमी XYZ पनि सपोज गर्दा हुन्थ्यो है ओके यो किन डबल सबस्क्रिप्ट युज गरेका छौँ भनेदेखि हामी चाहिँ के गर्छौँ भनेदेखि यिनीहरूलाई म्याट्रिक्स फर्ममा राख्छौँ है त म्याट्रिक्स फर्ममा राख्नलाई के गर्नु त म्याट्रिक्स फर्ममा राख्छौँ भनेदेखि XYZ राख्दा पनि सपोज गर्दा पनि हुन्थ्यो तर म्याट्रिक्स फर्ममा डबल सबस्क्रिप्ट युज गरेका छौँ भने सजिलो हुन्छ किनभनेदेखि फर्स्ट रोको इलिमेन्ट के हुन्छ म्याट्रिक्सको R11 12 13 14 एन्ड सो अन है त त्यो यसलाई हामी फर्स्ट रोमा राख्छौँ त्यही भएर डबल सबस्क्रिप्ट युज गर्दा सजिलो है ओके अब यो भयो अब नेक्स्ट के गर्छौँ के यो चाहिँ इक्वेसन यसलाई 1 भयो यसलाई 1A सपोज गर्यो है अब नेक्स्ट के गर्छौँ केभिएल एप्लाई गर्छौँ सेकेन्ड लुपमा है त सेकेन्ड लुप हाम्रो यो हो है त सेकेन्ड लुप यो हो भनेदेखि अगेन केभिएल लेख्छौँ त केभिएल लेख्नलाई हामी पहिला यहाँ लेख्न मिल्छ कि मिल्दैन डिसाइड गर्ने त मिल्छ किन कुनै पनि करेन्ट सोर्स छैन है त हामी के गरौँ केभिएल लेख्नलाई एउटा पोइन्ट डार्क गर्ने अनि यहाँबाट हिँड्ने त यहाँबाट क्लकवाइज हिँडे पनि हुन्छ वा एन्टी क्लक त अब हिँड्ने पहिला हामी मानव क्लकवाइज हिँड्यो त सबभन्दा पहिला कहाँ गयो R2 मा गयौँ है त R2 मा कसरी लेफ्ट टु राइट हाम्रो डिरेक्सन अब I2 मा दुईटा करेन्ट छ R2 मा दुईटा करेन्ट छ I2 पनि छ I3 पनि छ त 1 by 1 है I2 ले दिने ड्रप्स त I2 पनि के छ लेफ्ट टु राइट छ त सेम डिरेक्सन भयो माइनस भयो यहाँ माइनस लेख्यो है अनि त्यसपछि हामी कहाँ गयो यसमा अनि I3 कसरी छ राइट टु लेफ्ट छ त अपोजिट डिरेक्सनमा भयो त प्लस दियो है अनि त्यसपछि हामी V2 मा गयो V2 मा हामी कसरी गइरहेछौँ पोजिटिभ टु नेगेटिभ त माइनस भयो है त्यसपछि हामी कहाँ गयो R4 मा आयो R4 मा कसरी हामी बटम टु टप अब यहाँ पनि R4 मा दुईटा करेन्ट छ I2 पनि र I1 पनि त 1 by 1 हेरौँ I2 पनि के छ बटम टु टप छ त I2 ले दिने नेगेटिभ हो I2 इन्टु R4 तर I1 के छ टप टु बटम छ त्यहाँ प्लस भयो त प्लस I1 इन्टु R4 अनि गरेर हामी डेस्टिनेसनमा पुग्ने बित्तिकै इक्वल साइन दिन्छौँ इक्वल्स 0 है सेमै अब के गरौँ यो V2 लाई लेफ्ट ह्यान्ड साइडमै राखेर अरू सबैलाई अर्को साइडमा राखौँ त लेफ्ट ह्यान्ड साइडमै राख्यो भनेदेखि माइनस V2 हुन्छ या माइनस V2 राख्यो है अनि अर्कोलाई अर्को सबैलाई अर्को साइडमा ट्रान्सफर गरेर छ साइन चेन्ज भएर आउँछ यहाँ अनि त्यसपछि I1 I2 I3 को कोएफिसिएन्टहरू सेपरेट गरिदियो यो एगेन यो माइनस R4 लाई हामी सपोज गर्यो R21 अनि R2 प्लस R4 लाई R22 सपोज गर्यो अनि माइनस R2 लाई हामी R23 सपोज गर्यो यो इक्वेसन आयो है अब त्यसपछि हामी के गर्छौँ यो इक्वेसन आयो नेमहरू 2 र 2A दियौँ है अब यसपछि हामी के गर्छौँ थर्ड लुपको केभिएल लेख्छौँ है त थर्ड लुपको केभिएल थर्ड लुप कुन हो यो हो है त थर्ड लुपमा केभिएल लेख्नलाई पहिला के डिसाइड गर्नु पर्यो केभिएल लेख्न मिल्छ कि मिल्दैन है
त केभिएल लेख्नलाई हामी के गर्ने पहिला डिसाइड गर्यो मिल्छ किन नो यसको कुनै पनि ब्रान्चमा करेन्ट सोर्स छैन। त्यसपछि के गर्छौँ हामी एउटा पोइन्ट डार्क गर्छौँ है। डार्क गर्नु भनेको आफूलाई त्यहाँ उभ्याउने हो है। अब यहाँबाट हामी हिँड्न सुरु गरौँ। क्लकवाइज गए पनि हुन्छ एन्टी क्लकवाइज, मानव क्लकवाइज। त क्लकवाइज सबभन्दा पहिला कहाँ गयो R3 मा है। त R3 मा कसरी गयो लेफ्ट टु राइट गयो है। अनि यहाँ करेन्ट कति छ I3 मात्रै छ, यो पनि लेफ्ट टु राइट छ। त यहाँ माइनस I3 इन्टु R3 भयो भोल्टेज ड्रप। त्यसपछि हामी कहाँ जान्छौँ R2 मा, यसरी घुम्दै घुम्दै यहाँ आएर R2 मा जान्छौँ है। त R2 मा हामी कसरी गयो राइट टु लेफ्ट। अब यहाँ दुईटा करेन्ट छ, I2 पनि छ I3 पनि छ। त I2 हेरौँ, I2 पनि राइट टु लेफ्ट छ। त I2 के छ त I2 लेफ्ट टु राइट छ, हामी राइट टु लेफ्ट छौँ। त I2 ले दिने के भयो पोजिटिभ हो। I3 पनि छ, त्यो के छ राइट टु लेफ्ट छ। त सेम डिरेक्सनमा छ, यसको माइनस भयो है। त्यसपछि हामी कहाँ गयौँ R1 मा गयौँ। R1 मा हामी कसरी राइट टु लेफ्ट छ। यहाँ पनि दुईटा करेन्ट छ, I1 पनि छ I3 पनि छ। अब I3 के छ राइट टु लेफ्ट छ। त I3 इन्टु सेम डिरेक्सनमा भयो माइनस भयो। तर I1 के छ त राइट टु लेफ्ट टु राइट छ, हामी राइट टु लेफ्ट छौँ। त यसको के हुने हो पोजिटिभ हुने भयो भोल्टेज ड्रप। त्यसपछि हामी कहाँ गयो V3 मा। V3 मा कहाँ नेगेटिभ टु पोजिटिभ गयो। त साइन के भयो प्लस भयो। अनि हामी आफ्नो डेस्टिनेसनमा पुग्यो। डेस्टिनेसनमा पुग्नु भनेको इक्वल साइन दिनु हो, अनि इक्वल्स 0 है। एगेन अब V3 लाई यो लेफ्ट ह्यान्ड साइडमा राखेर यो अरूलाई अर्को साइडमा लगेर अनि I1 I2 I3 को कोएफिसिएन्टहरू सेपरेट गर्यो, यो इक्वेसन आउँछ। एगेन यो सपोज गरिदियो माइनस R1 लाई कति R31 माइनस R2 लाई R32, R1 प्लस R2 प्लस R3 लाई R33 सपोज गर्यो है। यो इक्वेसन हो। यो चाहिँ यो एक्स्ट्रा इक्वेसन आएछ, यो नहुनु पर्ने है। यो थर्ड लुपकै हाम्रो रिपिट भएको छ है। ओके, अब यो इक्वेसन आयो। अब हेरौँ त यो फर्स्ट लुपको हामी यो 1H एउटा चेक गरौँ है। फर्स्ट लुपको यो इक्वेसन आएको 1A। त यहाँ चाहिँ R को जुनको सबै R को यो R को र यो R को र यो R को फर्स्ट सब्स्टिट्युट के छ 1, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ है। फर्स्ट हो सेम यो सेकेन्ड लुपको हाम्रो यो इक्वेसन आएको है। त यसको R को फर्स्ट सब्स्टिट्युट के छ 2, यहाँ पनि 2 छ। त भनेको यसै nth लुप हो भनेदेखि केभिएल लेखेका छौँ भनेदेखि त्यसको फर्स्ट सब्स्टिट्युट के हुनुपर्छ n हुनुपर्छ है। अब एउटा यो हामीले थाहा पायौँ। अब अर्को कुरा यहाँ हेरौँ है, यसको सेकेन्ड सब्स्टिट्युट के छ 1 छ। यो R को सेकेन्ड सब्स्टिट्युट 1 छ भनेदेखि I को पनि 1 छ, I1 छ। यो R को चाहिँ सेकेन्ड सब्स्टिट्युट कति छ 2 छ भनेको I को पनि सब्स्टिट्युट के छ 2 छ है। यो R को सेकेन्ड सब्स्टिट्युट 3 छ भनेदेखि I को पनि I3 छ। यहाँ पनि हेरौँ, यहाँ पनि यो चाहिँ यहाँ चाहिँ के छ यो R को फर्स्ट सब्स्टिट्युट के छ 1 छ, त यहाँ I1 छ। यहाँ चाहिँ R को सेकेन्ड सब्स्टिट्युट 1 छ भनेदेखि I1 छ। यहाँ R को सेकेन्ड सब्स्टिट्युट 2 छ भनेदेखि I2 एन्ड सो अन है। भनेको यसबाट हामी के थाहा पायौँ भनेदेखि nth लुपको केभिएल यदि लेख्न मिल्छ भनेदेखि डाइरेक्ट हामी लेख्न सक्छौँ है। त कति हुन्छ यो इक्वेसनबाट दिएको छ nth लुपको हेरौँ त कति हुन्छ त RN1 I1 प्लस RN2 I2 प्लस डट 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 RNN IN है। क्लियर छ सबैले? हेलो हेलो क्लियर छ है। ओके, अब भन त तिमी नै फिफ्थ लुपको यदि फिफ्थ लुप छ अनि त्यसको केभिएल लेख्न मिल्छ भनेदेखि फिफ्थ लुपको इक्वेसन लेफ्ट ह्यान्ड साइडको के हुन्छ भन त?
Yes. Hello, yes. एकजना भन्नु पर्यो फिफ्थ लुप को हेलो R51 I5 I1 R51 I1 not 5. Yes, go on please. R51 I1 plus R52 I2 plus R53 I3 प्लस डट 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 हो कि त यसरी हामी डाइरेक्ट यो केभिएल यदि डाइरेक्ट लेख्न मिल्छ भने डाइरेक्ट लेख्न सक्छौँ यसरी हो कि अब त्यसपछि यहाँ हेरौँ राइटमा के छ त समेसन अफ द भोल्टेज इन द्याट पार्टिकुलर लुप है समेसन अफ यहाँ चाहिँ हामी समेसन अफ द भोल्टेज इन द्याट पार्टिकुलर लुप है त यहाँ हेरौँ यहाँ चाहिँ इक्वेसन 1A या 1 है त यहाँ के छ प्लस यहाँ फर्स्ट लुपमा के छ फर्स्ट लुपमा कति भोल्टेज छ V1 छ है V1 छ है त यहाँ V1 छ भनेदेखि V1 यहाँ पोजिटिभ छ सेकेन्ड लुपमा कति छ त हाम्रो V2 छ है V2 छ तर यहाँ के छ माइनस V2 आछ है सेममा थर्ड लुपमा कति छ V3 छ तर यहाँ प्लस V3 आछ त यसको मतलब यो राइट ह्यान्ड साइडमा यो इक्वेसनमा यहाँ प्लस V1 कसरी भयो एउटा इम्पेरिकल फर्मुलामै डिराइभ गर्ने प्लस V1 किन भयो यहाँ माइनस V2 किन भयो यहाँ प्लस V3 किन भयो त्यो चाहिँ हामीले बुझ्नु पर्यो होइन एउटा इम्पेरिकल फर्मुलाबाट है त त्यसको लागि के गर्ने यो फर्स्ट लुपको हेरौँ है त फर्स्ट लुपमा के हेर्ने यो I1 फर्स्ट लुपको करेन्ट के हो I1 त यो भोल्टेज सोर्समा कसरी गएको छ नेगेटिभ टु यो I1 यसरी आउँछ यसरी होइन यसरी त कसरी गएको छ नेगेटिभ टु पोजिटिभ सर यसो गर्दिन त यहाँ चाहिँ के छ प्लस V1 छ किन यो I1 के छ नेगेटिभ टु यो भोल्टेज सोर्समा नेगेटिभ टु पोजिटिभ गएको छ है तर यो सेकेन्ड लुपमा हेरौँ भोल्टेज कति छ V2 मात्रै छ तर यो I2 कसरी छ यसरी जान्छ भनेको पोजिटिभ टर्मिनल टु नेगेटिभ त त्यही भएर यहाँ चाहिँ के भइरहेको छ माइनस लेखेको छ तर इक्वेसनको राइट ह्यान्ड साइडमा है थर्ड लुपमा कति भोल्टेज छ त V3 छ त अब यो करेन्ट I3 हो यहाँको त I3 कसरी गएको छ नेगेटिभ टु पोजिटिभ त त्यही भएर यहाँ प्लस लेखेको छ है बुझ्यो होइन यो प्लस माइनस कसरी दिने हेलो भोल्टेज सोर्सको बुझ्यो सर बुझ्यो है अब सपोज गरौँ एउटा चाहिँ एउटा भोल्टेज सोर्स यो पोइन्टमा भयो अहिले है यहाँको भोल्टेज सोर्स म यहाँ डिनोट गरिरहेको छु है मानौँ यो प्लस माइनस यो मानौँ यहाँ कनेक्ट छ है यसको भ्यालु कति छ V4 छ है त भन छ यो चाहिँ इक्वेसनमा यो इक्वेसन 1A मा यहाँ कति आउँछ राइट लेफ्ट ह्यान्ड साइडमा त सेम हुन्छ किनभनेदेखि फर्स्ट लुपमा रेजिस्टर यो अर्को सर्किट भनौँ है यो सर्किट के छ यहाँ चाहिँ रेजिस्टर त सेम छ त लेफ्ट ह्यान्ड साइडको त सेम नै आउँछ है तर राइट ह्यान्ड साइडमा कति हुन्छ भन त एकजनाले V1 plus V4 V1 minus V4 यस माइनस V4 यो प्लस भन्नेले बुझ्यो किन माइनस V4 आयो त बुझ्यो सर बुझ्यो माइनस भनेको किन यहाँ हेरौँ यो अब यो फर्स्ट लुपमा दुईटा भोल्टेज सोर्स भयो V1 पनि V4 पनि हो किन त I1 कसरी गएको छ V1 मा माइनस टु प्लस त प्लस V1 भयो है प्लस V1 लेख्छौँ है ओके अनि राइट ह्यान्ड साइडमा तर यो चाहिँ I1 V4 मा कसरी गएको छ त यहाँ पोजिटिभ छ यहाँ नेगेटिभ छ त पहिला पोजिटिभमा जा पोजिटिभ टु नेगेटिभ सो माइनस V4 हुन्छ है अर्को कहाँ चेन्ज हुन्छ योमा इक्वेसन वाट 2A मा है सरी 3A मा है यहाँ के हुन्छ यो यसको त इक्वेसन 2 को त सेम हुन्छ यही हुन्छ है तर यहाँ चाहिँ के हुन्छ अब
3A मा कति हुन्छ भन त एकजनाले? प्लस V4 यस V3 प्लस V4 है. ओके, त यो चाहिँ हामीले प्लस माइनस गर्छ. अब मानौ चाहिँ यो सर्किटमा यही अब अर्को सर्किट लिदिउँ. सपोज गरौँ यो सर्किटमा यो भोल्टेज सोर्स पनि छैन, जस्ट एउटा यो कन्डक्टिङ वायर छ है. भन त यो फर्स्ट लुपमा के लेख्छौ त राइट ह्यान्ड साइडमा? 0. Yes, 0, because there is no any voltage source in first loop है. इक्वल टु यो इक्वल टु 0 लेख्छौ हैन? भएको छ भनेदेखि अल्जेब्रिक सम लेख्नु पर्यो, छैन भने 0 लेख्नु पर्यो है. ओके, त यसरी अब के गरौँ, यो 1A 2A र 3A लाई हामी मैट्रिक्स फर्ममा राख्यौं है. इन मैट्रिक्स फर्म 1A 2A है. त यो R मैट्रिक्स भयो, यो चाहिँ I मैट्रिक्स भयो, यो चाहिँ V मैट्रिक्स भयो. त यो तीनटा इक्वेसनलाई यसरी राख्दाखेरि यो मैट्रिक्स आउँछ. यो मैट्रिक्सलाई मल्टिप्लाई गरेर राख्यो भने यो तीनटा इक्वेसन आउनु पर्छ 1A. त कति हुन्छ? R11 into I1 plus R12 into I2 plus R13 into I3 इक्वल टु V1 एन्ड सेम वे मल्टिप्लाई गर्दा यो तीन इक्वेसन आउनु पर्यो. त यसै राख्यो. त यो R मैट्रिक्स भयो. यो R मैट्रिक्सको अर्डर जहिले पनि यो एउटा स्क्वायर मैट्रिक्स हुन्छ n/n है, वेयर n इज द नम्बर अफ द लुप. अहिलेको केसमा कति छ त तिम्रो 3 लुप छ. त यसको अर्डर R को मैट्रिक्सको अर्डर के हुने भयो? 3/3. यो I मैट्रिक्स जहिले पनि कलम मैट्रिक्स हुन्छ. कति हुन्छ अर्डर? n/1 है. अनि यो V मैट्रिक्स पनि कलम मैट्रिक्स हुन्छ, यसको पनि अर्डर n/1 हुन्छ है. अब यसलाई हामी जनरल फर्ममा के लेख्छौं? यो R मैट्रिक्स इन्टु व्हाट I मैट्रिक्स इक्वल टु V मैट्रिक्स हामी लेख्छौं है. अब कसैले मानौ यसलाई यो नलेखेर यसरी लेख्न पुग्यो है, I इन्टु R इक्वल टु व्हाट V मैट्रिक्स. के यो पोसिबल छ त? सेकेन्ड मैले लेखेको यो इक्वेसन मिल्छ कि मिल्दैन यसरी लेख्न? मिल्दैन. किन? मैट्रिक्सको अर्डर मिल्दैन. यस, मल्टिप्लाई गर्न मिल्दैन हो कि न? त धेरैले यो लेख्दा अब यसलाई यता राखिदियो भने रङ हुन्छ है. त त्यो अर्डर मिलाएर लेख्नु पर्छ हैन, त मल्टिप्लाई हुँदैन है. भनेको यो लेख्न मिल्दैन है, यो लेख्न पर्छ है. ओके, अब हामी अर्को स्लाइडमा जाउँ. यो चाहिँ यहाँ फेरि के भनेको छ भनेदेखि वेयर RII इक्वल टु सेल्फ रेजिस्टेन्स अफ फर्स्ट लुप विथ पोजिटिभ साइन. अब तिमी सपोज गरौ I लाई 1 ले रिप्लेस गर है. त यो के हुन्छ त? R11 है. I लाई 1 ले रिप्लेस गर्यो भने कि R11. त what do you mean by R11? R11 भनेको के भयो त? यस, यसमा जस्ट यो अब यहाँ 1 लेख्यो भने यो I लाई तिमी 1 ले रिप्लेस गर्ने हैन र? त के लेख्छौ? यो R11 भनेको सेल्फ रेजिस्टेन्स अफ व्हाट? फर्स्ट लुप विथ पोजिटिभ साइन. सेम में तिमी यो I लाई 2 ले रिप्लेस गर्यो भने के हुन्छ त? यो R22 भनेको के हो? यो I लाई अब 2 ले रिप्लेस गर्ने हो है. सेल्फ रेजिस्टेन्स अफ व्हाट? सेकेन्ड लुप है विथ पोजिटिभ साइन. एन्ड सेम में R33. त R11 भनेको के भयो त? सेल्फ रेजिस्टेन्स अफ फर्स्ट लुप. सेम में R22 भन्नाले के? सेल्फ रेजिस्टेन्स अफ सेकेन्ड लुप. R33 भनेको सेल्फ रेजिस्टेन्स अफ थर्ड लुप है. ब्याक जाउँ एकचोटि फेरि. भनेको यो डायगोनल इलिमेन्ट R11 R22 R33 भनेको यो के हो? यो डायगोनल इलिमेन्ट के हो? सेल्फ रेजिस्टेन्स अफ द इन्डिभिजुअल लुप है.
तब R11 भनेको एक्चुअली के हो सेल्फ रेजिस्टेन्स अफ इन्डिभिजुअल लुप हैन त हामी यहाँ चाहिँ त फर्स्ट लुप सेल्फ रेजिस्टेन्स अफ फर्स्ट लुप त फर्स्ट लुप कुन हो यो हैन हाम्रो त फर्स्ट लुपमा हेरौँ त कतिवटा रेजिस्टर छ दुईटा R1 छ र R4 छ है त सेल्फ रेजिस्टेन्स भनेको के हो त्यो पर्टिकुलर लुपमा जतिवटा रेजिस्टर छ सबैको समलाई हामी के भन्छौँ त सेल्फ रेजिस्टेन्स भन्छौँ त R11 भनेको के हो R1 प्लस R4 है त R11 भनेको हाम्रो कति आयो त R11 इक्वल टु R1 प्लस R4 है ओके त अब हेरौँ त विथ पोजिटिभ साइन है त यहाँ पनि हेरौँ त R11 इक्वल टु कति छ R1 प्लस R4 छ कि छैन त यो डाइरेक्ट हामी यो इक्वेसन नलेखेर डाइरेक्ट हामी यो सर्किट नै हेरेर R11 को भ्यालु राख्न सक्छौँ द्याट इज यहाँ चाहिँ कति R1 प्लस R4 सेम वे अब R22 भनेको आईलाई तिमी आईलाई 2 ले रिप्लेस गर भनेको के हुने भयो R22 हुने भयो है त R22 भनेको के भयो त सेल्फ रेजिस्टेन्स अफ सेकेन्ड लुप त सेकेन्ड लुप हाम्रो कुन हो यो है त सेकेन्ड लुपमा एगेन कतिवटा रेजिस्टर छ त दुईटा छ कुन कुन R2 एन्ड R4 त जतिवटा छ त्यसको समलाई हामी के भन्छौँ त्यो पर्टिकुलर लुपको सेल्फ रेजिस्टेन्स त R22 को भ्यालु कति R2 प्लस R4 त यहाँ पनि हेरौँ त यो इक्वेसन लेख्दाखेरि R22 कति सपोज गरेका छौँ R2 प्लस अनि साइन के छ पोजिटिभ छ है त R22 भनेको यही बाई अब्जर्भिङ दिस सर्किट यु क्यान से R2 प्लस वाट R4 है अब सेम में थर्ड लुप है भनेको आईलाई तिमी 3 ले रिप्लेस गर्यो भने के हुने भयो R33 है त R33 भन्नाले के बुझ्छौ त सेल्फ रेजिस्टेन्स अफ वाट थर्ड लुप है विथ पोजिटिभ साइन त थर्ड लुप हाम्रो कुन हो पहिला हेर्नु पर्यो है थर्ड लुप के हो यो हो कि नि हाम्रो त थर्ड लुपमा कतिवटा रेजिस्टर छ त 3 वटा छ है कुन कुन R1 R2 एन्ड R4 त जतिवटा छ त्यो सबैको समलाई हामी के भन्छौँ सेल्फ रेजिस्टेन्स अफ थर्ड लुप त कति R33 कति हुने भयो R1 प्लस R2 प्लस वाट त यसरी हामी अब यसरी हामी के हुने भयो यो डायगोनल इलिमेन्ट इजिली हामी राख्ने भयो किन राख्न सकिन्छ सबैको साइन्स के हुने भयो पोजिटिभ हुने भयो है R33 पनि यहाँ हेरौँ यो इक्वेसनबाट पनि त्यही गरेको छ त इक्वेसन नलेखिकन डाइरेक्ट हामी यो म्याट्रिक्समा राख्न सक्छौँ अब अफ डायगोनल इलिमेन्टको कुरा गरौँ है त अफ डायगोनल इलिमेन्ट भनेको यो RIJ इक्वल टु के लेखेका छौँ RJI है इक्वल टु म्युचुअल और कमन रेसिएन्ट बिट्विन ith एन्ड jth लुप है त यो के हो कमन रेजिस्टेन्स हो बिट्विन टु लुप्स है RIJ भनेको छ भनेको कमन अब यसको साइन यो म्युचुअलको साइन नेगेटिभ पनि हुन सक्छ वा पोजिटिभ पनि हुन सक्छ त कुन बेला नेगेटिभ हुन्छ कुन बेला पोजिटिभ हुन्छ त्यो थाहा पाइराख्नु पर्यो है तर सेल्फको जहिले पनि पोजिटिभ हुन्छ सेल्फको साइन के हुन्छ जहिले पनि पोजिटिभ या यसरी भन्दाखेरि पनि बुझ्ने भयो सेम सबस्क्रिप्ट भएको रेजिस्टरको साइन के हुने भयो पोजिटिभ है जुन पनि कन्डिसनमा भनेको R22 R11 R33 R55 R66 सबैको साइन के हुन्छ पोजिटिभ हुन्छ तर R12 R21 गर्दिनु रे टाइममा आउनु पर्यो न भनेको R12 R21 R32 R23 R54 यो डिफ्रेन्ट सबस्क्रिप्ट छ त त्यसको साइन समटाइम नेगेटिभ हुन्छ समटाइम पोजिटिभ हुन्छ भनेको कुन कन्डिसनमा नेगेटिभ हुन्छ कुन कन्डिसनमा पोजिटिभ हुन्छ त पहिला नेगेटिभको कुरा गरौँ यो नेगेटिभ कुन बेला हुन्छ
अघि हामीले ब्याक जाउँ एगेन। अब अघि भनेको थियो नि हामी सबैमा क्लकवाइज है भएको, यहाँ पनि यो पनि क्लकवाइज, यो पनि क्लकवाइज छ, यो पनि क्लकवाइज। त सबै क्लकवाइज छ भनेदेखि यो डिफ्रेन्ट सबस्क्रिप्टवालाको साइन के हुन्छ, जहिले पनि नेगेटिभ हुन्छ है। तर यो मानौ यो चाहिँ क्लकवाइज भयो, यो एन्टी क्लकवाइज भयो है, भनेको I1 क्लकवाइज भयो र I2 एन्टी क्लकवाइज। त यो दुईटाको कमन भनेको यहाँ चाहिँ हो, त्यो चाहिँ नेगेटिभ त्यो पोजिटिभ आउँछ, त्यो पछि हामी हेर्छौँ है। त अहिलेको केसमा के छ, सबै यो पनि क्लकवाइज, यो पनि क्लकवाइज। त यो दुईटा लुपको बिचको कमन रेजिस्टेन्सको साइन के हुन्छ, नेगेटिभ हुन्छ। सेम वे यो I2 पनि क्लकवाइज, I3 पनि क्लकवाइज। अनि भनेको यो दुईटा लुपको बिचको कमन के हो, R2 हो, यो के हुन्छ, नेगेटिभ आउँछ है, एन्ड सो अन है। ओके, तब यहाँ चाहिँ ब्याक अगेन जाउँ प्रिभियस स्लाइडमा। अब तिमी I लाई तिमी 1 ले रिप्लेस गर, J लाई 2 ले है। त यो के हुने भयो, यो के हुने भयो, R12 इक्वल टु कति हुने भयो, R21 है। R12 भनेको के बुझ्छौ त, ल भन त एकजनाले, व्हाट डज इट मीन R12? Resistance between loop 1 and 2. यस, कमन रेजिस्टेन्स बिट्विन 1 and 2 है। त 1 and 2 को पहिला हेर्नु, ब्याक जानु पर्यो है। 1 and 2 को त 1 and 2 को कमन कुन हो त, 1 and 2 को कमन यो R4 हो है। त R4 1 and 2 को कमन त R4 हो, तर भनेको R12 भनेको कति हुने भयो, R4। त यसको साइन पोजिटिभ कि नेगेटिभ, त्यो हेर्नलाई के गर्नु पर्यो, फर्स्ट लुप पनि क्लकवाइज डिरेक्सन छ करेन्टको, सेकेन्ड लुपको करेन्ट पनि हामी क्लकवाइज ल्याएको छौँ, त्यही भएर यो के हुन्छ, माइनस। त हेरौँ त यो R12 को भ्यालु कति, -R4 छ कि छैन। सेम वे R21 भन्नाले, R21 भने पनि के हो, कमन बिट्विन सेकेन्ड लुप एन्ड फर्स्ट लुप, त्यो पनि के हुन्छ, R4 नै हुन्छ। त R21 पनि कति भनेको IJ इक्वल टु JI। त 21 यो पनि के हुन्छ, R4 त हो, तर साइन के माइनस है। सेम वे भन त R13 को भ्यालु कति हुन्छ भन त, बाइ अब्जर्भिङ। R13 -R1 यस, -R1 है। अनि R31 त्यही हुन्छ, यही हुन्छ है, IJ इक्वल टु JI। सेम R23 कति, -R2. यस, -R2 एन्ड R32 विल बी अल्सो -R2। त हामी त यो म्याट्रिक्स फर्म गर्नलाई, यो इक्वेसन चाहिन्छ त चाहिँदैन, डाइरेक्ट हामी म्याट्रिक्स फर्ममा यो रेजिस्टेन्स म्याट्रिक्सको इलिमेन्ट फिल गर्न सक्छौँ है। ओके, सक्छौँ है। ओके, अब त्यसपछि यो V1 V2 V3, यो V1 अनि यो -V2, यो प्लस V3 त्यो अघि भनिसक्यौँ है। त किन यो प्लस V1, यो I1 इज गोइङ फ्रम नेगेटिभ टु पोजिटिभ, दिस V2 इज वाइ -V2 बिकज I2 इज गोइङ फ्रम पोजिटिभ टु नेगेटिभ अफ V2 है। वाइ प्लस V3 बिकज दिस I3 इज गोइङ फ्रम नेगेटिभ टु पोजिटिभ अफ V3, त्यही हो भयो है। त यसरी हामी म्याट्रिक्स फर्म गर्यो है। अब यहाँ चाहिँ हामी मानौ यो चाहिँ अर्डर यसरी राखेका छौँ, यो I1 I2 I3, यो फर्स्ट रोमा I1 राखेका छौँ, सेकेन्ड रोमा I2, थर्ड रोमा I3, यसरी राखे पनि यही अर्डरमा राखे पनि हुन्छ, या यसको अर्डर चेन्ज गरे पनि हुन्छ। अर्डर भनेको तल माथि गर्नु है, भनेको यो 3 लाई I3 यहाँ लेखेर फर्स्ट कलममा, यहाँ चाहिँ I1, यहाँ चाहिँ I2 लेख्दा पनि हुन्छ। त लेख्यो भने यो इलिमेन्टहरू यही त हुने हो, तर यिनीहरूको पोजिसन के हुन्छ, चेन्ज भएर आउँछ है। अब मानौ अहिलेकै केसमा अब यो गरिसकेपछि, म्याट्रिक्स फर्म गरिसकेपछि, यो हामी मेस एनालाइसिस गर्नु भनेको मेसको करेन्टको भ्यालु निकाल्नु हो। त यो I1 के हुन्छ भनेदेखि
I1 को भ्यालु del 1 upon del by Cramer's rule. I2 is equal to del 2 upon del. I3 is equal to del 3 upon del. The where del is what? Del भनेको डिटर्मिनान्ट अफ आर मैट्रिक्स जुन आर मैट्रिक्स लिया छौं त्यसको डिटर्मिनान्ट हो है। अब del 1 भनेको के हो? डिटर्मिनान्ट अफ आर मैट्रिक्स नै हो, तर यो फर्स्ट कलम एलिमेन्ट जुन छ मस्ट बी रिप्लेस बाय द एलिमेन्ट अफ व्हाट भी मैट्रिक्स है। जो राइट ह्यान्ड साइडको मैट्रिक्स छ त्यसको ले रिप्लेस गर्ने। सेम में del 2 भनेको पनि डिटर्मिनान्ट अफ आर मैट्रिक्स नै हो, तर सेकेन्ड कलम एलिमेन्ट रिप्लेस बाय व्हाट एलिमेन्ट्स अफ द भी मैट्रिक्स है। अरु फर्स्ट कलम र थर्ड कलम के हुने भयो? सेम हुने भयो। सेम में del 3 भनेको के हो? डिटर्मिनान्ट अफ आर मैट्रिक्स नै हो, बट थर्ड कलम एलिमेन्ट रिप्लेस बाय व्हाट एलिमेन्ट्स अफ द भी मैट्रिक्स। त्यो थर्ड कलम मात्र रिप्लेस गर्ने, फर्स्ट कलम र सेकेन्ड कलम रेजिस्टेन्स को जुन हुन्छ त्यही नै एलिमेन्ट हुन्छ है। क्लियर छ? यस, बुझिरहेछ? हेलो छ है। अब मानौ यो I1 भएपछि यो del 1 नै हुनुपर्छ भने छैन, I2 भएपछि del 2 नै हुनुपर्छ छैन। यो के को बेसिसमा दिने हो भनेदेखि यो हाम्रो I1 कहाँ छ? I1 कहाँ छ? फर्स्ट रोमा छ। त्यही भएर I1 इक्वल टु del रो अफ del 1 upon del। यो I2 कुन रोमा छ त? सेकेन्ड रोमा छ। त्यही भएर I2 इक्वल टु व्हाट del 2 upon del। अनि I3 कुन रोमा छ त? थर्ड रो। यो मैट्रिक्सको कुन रोमा छ? थर्ड रोमा। सो I3 इक्वल टु del 3 upon del। तर यो I3 यहाँ नभएर मानौ यहाँ फर्स्ट रोमा राख्या भए, यहाँ चाहिँ I1 को सट्टामा यो I3 राख्या, यो एलिमेन्टहरु चेन्ज भएर आउँथ्यो है त्यो बेला। मानौ यो राख्या छ, यहाँ I3 राख्या छ, त I3 को भ्यालु del को फर्ममा कति भन त? यस एनीवन? यस, कति हुन्छ त? del 3 by del। यो I3 मानौ यहाँ नराखेर फर्स्ट रोमा राख्न पुग्यो है। र यहाँ फर्स्ट रोमा भयो त I3 इक्वल टु कति? del 1 upon del। बुझेको बुझेन? बुझ्यो है। मानौ यहाँ x छ, I1 नभएर x छ, x y z छ, त x फर्स्ट रोमा छ भने कति? x इक्वल टु del 1 upon del। y चाहिँ सेकेन्ड रोमा छ भने कि y भनेको के? del 2 upon del। z भनेको थर्ड रोमा छ भने कि देन इट इज del 3 by del। तर यहाँ यो फर्स्ट रोमा y छ, I1 नभएर y छ, त y इक्वल टु हाउ मच? यस, del 1 by del। यस, del 1। त पोजिसन भने यो सबस्क्रिप्टबाट त्यो del 1 del 2 डिफाइन हुने हैन है, केबाट? पोजिसनबाट हो के? त यो कुन पोजिसनमा छ त्यो अनुसार हो के? ओके, त यसरी हामी क्याल्कुलेट गर्छौं है। यो गर्नुभन्दा पहिला एउटा न्युमेरिकल नै गरौँ है हामी। जस्ट ओके, हामी एउटा सिम्पल सर्किट नै लिउँ। यो मानौ 100 भोल्ट, यो 10 भोल्ट, यो चाहिँ 20 भोल्ट है। 2 3 6 10 हुन्छ है। मानौ यो सर्किटलाई सल्भ गर्नु छ है। तिमीलाई भनेको छ solve this circuit by mesh analysis or perform the mesh analysis on the given circuit है।
वा यो भनेको छ वा युजिङ मेश एनालाइसिस फाइन्ड द करेन्ट थ्रु 6 ओम रेजिस्टर या 3 ओम रेजिस्टर वा 2 ओम। त सबभन्दा पहिला हामी के गर्छौँ, सर्किटमा कस्तो सोर्स छ है, त कस्तो सोर्स छ, भोल्टेज सोर्स भोल्टेज सोर्स भोल्टेज सोर्स, तीनटा भोल्टेज सोर्स। त हाम्रो यो कस्तो सर्किट हुन गयो, सर्किट कन्टेनिङ ओन्ली भोल्टेज सोर्स है। त यो भोल्टेज सोर्स मात्रै छ भनेदेखि हामी के त्यसको सल्भ गर्ने तरिका के हो त, लुप फाइन्ड आउट गर्ने। त कतिवटा लुप छ, 3 वटा। त यो फर्स्ट लुप भन्यो, यसलाई क्लकवाइज नै दियो है। यो चाहिँ सेकेन्ड लुप भयो क्लकवाइज है। यो थर्ड लुप भयो क्लकवाइज है। अघि एउटा भन्न बिर्स्यो, एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज भयो भने कि म्युचुअल पनि पोजिटिभ हुन्छ। त्यो मलाई सम्झाउनु, म अहिले एक्सप्लेन, यो अब सर्किट गरिसकेपछि एक्सप्लेन गरौँला है। ओके, त यो भयो। अब त्यसपछि के गर्ने, डाइरेक्ट अब यहाँ चाहिँ यो किन डाइरेक्ट सेल्फ र म्युचुअलको कन्सेप्ट मैले दिया हो भनेदेखि अहिले चाहिँ तिम्रो मेश एनालाइसिसबाट गर्नु छ भने कि इक्वेसन त तिमी लेख्छौ नै होइन, अनि त्यसपछि म्याट्रिक्स फर्म गर्छौ अनि सल्भ गर्छौ है। तर पछि चाहिँ हामी के हुन्छ भनेदेखि कुनै अर्को 7th 8th च्याप्टरमा हामी हेर्छौँ, हामीलाई मेन भनेको I1 र I2 I3 मानौँ यही सर्किट दिया छ, I1 र I2 I3 थाहा नभइकन फर्दर हामी प्रोसिड गर्न सक्दैनौँ कुनै अर्कै क्यालकुलेट गर्दा है। त त्यो बेलामा फेरि केबिएल लेख्यो, फेरि इक्वेसन लेख्यो, फेरि सल्भ गर्यो भने त्यो लेन्दी हुन्छ। अनि फेरि फर्दर सल्भ यो I1 I2 I3 को भ्यालु युज गरेर न्युमेरिकल गर्नुपर्ने हुन्छ है। त त्यो बेला यो लेन्दी हुन्छ। त्यो बेला चाहिँ यो सेल्फ र म्युचुअलको कन्सेप्ट छ भने कि डाइरेक्ट तिमी चाहिँ लेख्न सक्छौ है। उहाँको डाइरेक्ट गरेर I1 I2 को भ्यालु निकाल्दैन अनि फर्दर सल्भ गर्ने है। अब हामी यहाँ पनि डाइरेक्ट म्याट्रिक्स फर्म नै गरौँ है। ओके, त यो हाम्रो आर म्याट्रिक्स भयो, यो चाहिँ आई म्याट्रिक्स भयो, यो भी म्याट्रिक्स भयो। त यहाँ जुन पनि लुप राखेको हुन्छ, मानौ यहाँ लुप 1 को राख्यो है तिमीले, यहाँ चाहिँ लुप 2 राख्यो है, यहाँ चाहिँ लुप 3 राख्यो है। ओके, अब यो जुन यही अर्डरमा राख्नुपर्छ भने छैन, जसरी पनि तिमी राख्यो, यहाँ लुप 3, यहाँ लुप 1, यहाँ लुप 2 जसरी राखे पनि हुन्छ, तर कुनै एउटा अर्डर त दिनै पर्यो, मानि यो भयो है। त्यसपछि यहाँ पनि यहाँ लुप 1 दिया छ भने यहाँ I1 नै दिनुपर्छ भन्ने छैन, यहाँ लुप 2 दिया छ भने यहाँ सेकेन्ड रोमा I2 नै दिनुपर्छ भन्ने छैन, जुन पनि राख्न सक्छौ। यो लुप 3 राखेको छ भनेदेखि यहाँ I3 दिनुपर्छ भन्ने छैन, जुन राखे पनि। तर अहिलेलाई हामी सपोज गरौँ यहाँ I1, यहाँ चाहिँ I2, यहाँ चाहिँ I3 है। ओके, त यो गर्यो होइन, यो राखिसकेपछि अब लुप 1 है। त लुप 1 हाम्रो कुन हो पहिला डिसाइड गर्यो है, हाम्रो लुप यो हो है। ओके, लुप 1। त लुप 1 मा अब पहिला यो भोल्टेज म्याट्रिक्स फिल गरिदिउँ। त लुप 1 मा भोल्टेज कति छ, 100 प्लस 100 हो कि, किन प्लस 100, बिकज दिस I1 इज गोइङ फ्रम नेगेटिभ। लुप 2 मा भोल्टेज कति छ, 10, तर के -10 है, किन, बिकज I2 इज गोइङ फ्रम पोजिटिभ टु। लुप 3 मा कति छ, प्लस 20 है। त यो भोल्टेज म्याट्रिक्स फिल गर्यो है। अब त्यसपछि हामी यहाँको अब आर म्याट्रिक्सको इलिमेन्ट फिल गरौँ। त आर म्याट्रिक्समा पनि के, फर्स्ट रोको इलिमेन्ट पहिला है। त फर्स्ट रोको इलिमेन्ट भनेको फर्स्ट लुपको इलिमेन्ट्सहरू, रेजिस्टेन्स भ्यालु हो है। त यो किन फर्स्टमा के गरेको छ, लुप 1 लेखाएको छ, त त्यही भएर फर्स्ट रोमा लुप 1 को हुन्छ। सेकेन्डमा के लेखाएको छ, लुप 2, त सेकेन्ड रोमा लुप 2 को रेजिस्टेन्स भ्यालुहरू आउँछ है। थर्डमा के लेखाएको छ, लुप 3, त्यही भएर यहाँ थर्ड लुप है। मानौ यहाँ लुप 2 राख्या भए फर्स्ट रोमा लुप 2 को रेजिस्टेन्सको भ्यालु राख्नु पर्थ्यो है। ओके, त लुप 1 है, लुप 1 राखेको छ। त लुप 1 हाम्रो यो है। अब के गर्ने, यो लुप 1 को लुप 1 गरेको छ। लुप 1 को पहिला यहाँ चाहिँ I1, यहाँ चाहिँ I1 को कोएफिसिएन्ट, त्यसपछि यो I2, यहाँ I2 को कोएफिसिएन्ट, यहाँ I3 को कोएफिसिएन्ट है। त के गर्ने, लुप 1 को कुन कुन रेजिस्टरमा I1 गएको छ यहाँ है, यहाँको इलिमेन्ट राख्नलाई के गर्ने, लुप 1 को कुन कुन रेजिस्टरमा I1 करेन्ट गएछ भन त। यस, एनीवन,
2 र 3 मा 2 र 3 मा त यो जति हुन्छ त्यसको सम गरेर यहाँ लेखिदिने 2 + 3 दैट इज व्हाट 5 है त यहाँ लुप 1 भनेर छ करेन्ट 1 त साइन दुईटै लुप 1 करेन्ट 1 सबस्क्रिप्ट के भयो सेम भयो त यहाँ प्लस भयो है अब त्यसपछि यहाँको के भयो लुप 1 को कुन रेजिस्टरमा i2 कुन रेजिस्टरमा i2 गयो कुनै रेजिस्टरमा i2 गएको छ त लुप 1 को कुनै रेजिस्टरमा i2 3 मा तर यहाँ के भयो लुप 1 भयो अनि करेन्ट i2 भयो डिफरेन्स सबस्क्रिप्ट भयो त माइनस है -3 है अब त्यसपछि लुप 1 को कुनै रेजिस्टरमा कुन करेन्ट i3 गएको छ कि छैन छ कुनमा 2 मा त लुप 1 अनि करेन्ट 3 छ डिफरेन्स सबस्क्रिप्ट छ त माइनस व्हाट -2 है अब त्यसपछि यहाँ लुप 2 को राख्नु छ त लुप 2 है मेट्यो है यो पुरै ओके अब लुप 2 को राख्नु छ है त लुप 2 कुन हो त हाम्रो यो है त लुप 2 भनेको यो भयो हाम्रो है त के गर्ने अब यहाँको इलिमेन्ट चाहिँ लुप 2 को राख्नु पर्यो सेकेन्ड रोको है त लुप 2 को कुनैमा कुन करेन्ट फेरि यहीबाट फर्स्टबाट आउनु पर्यो है लुप 2 को कुनैमा कुन करेन्ट i1 गएको छ कि छैन छ कुनमा -3 मा 3 मा त -3 लुप 2 अनि करेन्ट i1 भनेको -3 मा है अनि त्यसपछि लुप 2 को कुनमा i2 गएको छ त 6 मात्रमा त 3 र 6 6 र 3 i2 भनेको 6 मा पनि गएको 3 मा पनि हो नि त 6 + 3 9 है त लुप 2 करेन्ट 2 त सेम सबस्क्रिप्ट प्लस है अनि त्यसपछि लुप 2 को कुनैमा कुन करेन्ट i3 गएको छ कि छैन छ कुनमा 6 मा त के हुन्छ प्लस कि माइनस -6 है ओके यो भयो है त त्यो सेमै अब लुप 3 त लुप 3 भनेको हाम्रो कुन हो यो है त लुप 3 मा अब फेरि यहाँको इलिमेन्ट राख्नलाई लुप 3 अनि कुन करेन्ट यहाँ माथि जुन राखेको छ त्यही है त लुप 3 मा कति लुप 3 मा i1 गएको छ कि छैन कुनै रेजिस्टरमा कसमा त कति 2 कि -2 -2 अनि लुप 3 को कुनैमा i2 6 मा -6 मा लुप 3 मा i3 6 + 10 तीनटा छ तीनटाको सम हैन अनि साइन पोजिटिभ त कति नभयो 18 हैन अब तिमी केबीएल लेख्दाखेरि यो के हुन्छ डाइरेक्ट फर्स्ट लुपको तिम्रो आयो भने केबीएल तिमी बेसिक रुलबाट लेख्यो भने के हुन्छ 5i1 -3i2 -2i3 = 100 त कति 5i1 -3i2 -2i3 = what 100 यो इक्वेसन लुप 1 को आउँछ है अनि लुप 2 को कति हुन्छ -3i1 + 9i2 -6i3 = -10 यो इक्वेसन 2 है अनि थर्ड को के हुन्छ -2i1 -6i2 + 18i3 = what 20 यो इक्वेसन 3 यो तिमी यो मैट्रिक्स केबीएल लेखेर लगायो भने यो इक्वेसन आउँछ या यहाँबाट लेख्यो है या यसरी गाह्रो छ भनेदेखि हाम्रो अर्को तरिका के छ भनेदेखि फर्स्ट लुपको सेल्फ र म्युचुअलको टर्ममा इक्वेसन लेख्दाखेरि आर को टर्ममा इक्वेसन लेख्दाखेरि के लेख्या हौ हामी r11 फर्स्ट लुपको r11 i1 प्लस कति r12 i2 प्लस कति r13 i3 = what voltage त voltage कति छ +100 है = +100 है
अब R11 भन्ने बित्तिकै साइन के प्लस है त 11 कति या फर्स्ट लुपमा कति छ 2 + 3 त कति 5I1 है अब R12 भन्ने बित्तिकै माइनस है डिफरेन्स सब्स्टिट्युट त R12 कति छ त यहाँ चाहिँ कमन फर्स्ट र सेकेन्डको कमन कति छ 3I2 अनि त्यसपछि R13 भन्ने बित्तिकै माइनस है R13 भनेको कति 1 र 3 को कमन कति हो 2 है त 2I3 इक्वल टु व्हाट 100 है ओके अब चाहिँ सेकेन्ड लुपको लेख्यो भनेदेखि कति हुन्छ त यो इक्वेसन 1 आए र सेल्फ त कति हुन्छ R21I1 प्लस R22I2 प्लस R23I3 इक्वल टु व्हाट भोल्टेज है त भोल्टेज कति छ -10 है त R21 भन्ने बित्तिकै साइन माइनस त 2 र 1 को कमन कति 3I1 R22 भन्ने बित्तिकै साइन प्लस 22 भनेको 3 + 6 9I2 अनि R23 भन्ने बित्तिकै माइनस है माइनस R23 2 र 3 को कमन कति 6 इक्वल टु -10 यो इक्वेसन 2 मेरो एउटा फोन आयो है एकैछिन म फोन एउटा नमस्ते हजुर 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 त मैले के उता एडमिनबाट गर्नुपर्ने हुन्छ कि यस के मेरो विचारमा छैन उनीहरूले नै गर्ने हो कि एडमिनबाट भइरहेछ त्यही लिइरहेछ हुन्छ ओके त यो हुने भयो अब थर्ड लुपमा है थर्ड लुपको के हुन्छ त R31I1 प्लस व्हाट R32I2 प्लस व्हाट R33I3 इक्वल टु हाउ मच भोल्टेज कति छ त +20 है और R31 भन्ने बित्तिकै साइन कति -3 र 1 को कमन के हो 2 है त 2I1 32 भन्ने बित्तिकै माइनस त 3 र 2 को कति -6 3 भनेको सम अफ दिस 6 + 2 + 10 that is 18 I3 इक्वल टु व्हाट 20 है यसलाई इक्वेसन 3 हुने भयो है त यसरी लेखो या यो म्याट्रिक्स फर्ममा डाइरेक्ट गरेर पनि कन्सेप्ट क्लियर छ भने डाइरेक्ट यो म्याट्रिक्स फर्म पछिको कुरा गरे हो पछि जस्ट सर्टमा तिमीलाई गर्नु छ भनेदेखि या चेक गर्नु छ भनेदेखि है त यसरी गर्न सक्छौ है अर्को चाहिँ के हुन्थ्यो अघि भनेको थिएँ नि हामीले यो चाहिँ आयो यहाँ चाहिँ लुप 1 लुप 2 यही अर्डर राखे होइन जुन अर्डरमा राखे पनि हुन्छ यो जुन राख्यो त मानौ चाहिँ कुनै यो अर्डर अब यहाँबाट यो मानौ यो म्याट्रिक्स फर्म गरेको छ है त I1 को भ्यालु कति I1 कुन रोमा छ त फर्स्ट रोमा छ त इट मस्ट बी del 1/del अनि I2 को भ्यालु कति del 2/del है किन I2 इज इन द सेकेन्ड रो पोजिसन है अनि I3 इक्वल टु कति del 3/del बिकज I3 इज इन थर्ड रो मानौ यो अर्डर अब चेन्ज गर्यौं है त यो यही सर्किटको लागि है भनेको जुन पनि अर्डर राख्न सक्छौँ भनेको थियो होइन त त्यसबाट पनि के हुन्छ हाम्रो I1 I2 I3 को भ्यालु चेन्ज हुँदैन है सेम आउनुपर्छ किन अनचेन्ज छ कि त मानौ यहाँ चाहिँ के राख्यो लुप कति लुप सपोज गरौँ 2 राख्यो है यहाँ चाहिँ लुप 1 राख्यो है यहाँ चाहिँ लुप 3 राख्यो है अनि मानौ यहाँ चाहिँ
I3 राख्यो, यहाँ चाहिँ कति राख्यो I1 राख्यो, यहाँ चाहिँ कति I2 राख्यो, जुन मन लाग्छ त्यो राख्यो है। अब यहाँबाट लुप 2 मा त यो भोल्टेज पहिला राखौँ है। त लुप 2 मा भोल्टेज कति छ त -10 है। लुप 1 मा भोल्टेज कति छ +100 है। लुप 3 मा भोल्टेज कति छ त +20 है। ओके, अब यसलाई गर्दाखेरि अब यहाँ लुप 2 राखेको छ। अब यहाँ लुप 2 को यहाँको यो फर्स्ट रो को एलिमेन्ट के हुन्छ, लुप 2 को डिफरेन्ट रेजिस्टेन्स भ्यालु हुन्छ है यो है। त कसरी गर्ने, लुप 2 को कुनै रेजिस्टरमा I3 गएको छ कि छैन, ल भन त यहाँ कति हुन्छ। यस एनीवन, यस -6 यस -6 है। अनि यहाँ भन त अब लुप 2 मा I1 है कति -3 हैन। अनि लुप 2 मा I2 कति 9 +9 है। अब यहाँ लुप 1 को छ है। त लुप एगेन अब यहाँको एलिमेन्ट लुप 1 मा कुन करेन्ट एगेन I3 बाट है। लुप 1 मा I3 कुनमा त -2 है। लुप 1 मा I1 कति 5 है। अनि लुप 1 मा I2, लुप 1 मा I2 कति हुन्छ ल भन त। -3 यस -3। अनि अब यहाँको एलिमेन्ट लुप 3 मा कुन करेन्ट भन त। यहाँको एलिमेन्ट लुप 3 मा कुन करेन्ट I3 यस I3 फर्स्ट जुन राखेको छ त्यहाँबाट आउनु पर्यो है। त लुप 3 मा I3 कति 2 त साइन के हुने हो पोजिटिभ 6 + 2 + 10 18। अनि लुप 3 मा I1 कति -2, लुप 3 मा I2 -6। अब यहाँबाट इक्वेसन फर्स्ट लुप को है, यो सेकेन्ड लुप को सरी सेकेन्ड लुप को कति हुने भयो -6 I3 -3 I1 +9 I2 इक्वल टु वाट -10। यो लुप 2 को भयो है। भन त यो लुप 2 को र अघि यो लुप 2 को लेखेको के सेम छ कि छैन छ है। सेम हुनुपर्छ है। यो अर्डर चेन्ज गरे पनि हुन्छ है तिमी सेम। अब लुप 1 को कति हुने भयो -2 I3 +5 I1 -3 I2 इक्वल टु कति 100 है। यो 1 को भनेको यो 1 र यो अघिको 1 के छ सेम छ कि छैन छ है। अब सेम थर्ड को हेरौँ है। 18 I3 -2 I1 -6 I2 इक्वल टु हाउ मच 20। यो चाहिँ के लुप 3 को। त यो थर्ड इक्वेसन र अघिको थर्ड इक्वेसन सेम छ कि छैन छ है। ओके, अब यहाँबाट डेलको फर्ममा क्रेमर्स रुलबाट I3 इज हाउ मच यसको लागि यो म्याट्रिक्सको लागि I3 इक्वल टु हाउ मच भन त। Del 1 Yes. upon del. यस डेलको फर्ममा Del 1 upon del. yes del 1 because I3 in the first row position eh? So it should be del 1 upon del eh? Same way I1 is equal to what del 2 upon del because I1 is in second row position and I2 is equal to how much then del 3 upon del। अब यहाँबाट यो भ्यालु निकाल अनि यहाँबाट निकालेको यो म्याट्रिक्सबाट निकाल सेम आउनु पर्छ। बुझ्यो नि त क्लियर छ। बोल्दैन भनेदेखि बुझ्नु पर्यो छ है है। त हामी एउटा अघि भनेको थियो नि पोजिटिभ नेगेटिभ चाहिँ हामी अघि त्यो चाहिँ एकचोटि म एक्सप्लेन गरौँ है त। अघि अब अहिलेको केसमा यहाँ चाहिँ
कोही इन्टर गर्न खोजिरहेछ होला है हेरौँ ओके अब मानौ अहिले यहीँको केसमा मानौ तिमी यो क्लकवाइज लियो अनि यो I2 क्लकवाइज नलिएर हामी I2 लाई हामी के गर्दियौँ यो लिदियौँ है यो यहाँको लुपको करेन्ट के लियो एन्टी क्लकवाइज अब के यो थर्ड लुपको मानौ क्लकवाइज लियो है जुन मन लाग्छ त्यो लिदियो है रेन्डम ओके अब फर्स्ट लुपको केभिएल लेखौँ एन्ड यहाँ मानौ यहाँबाट स्टार्ट गर्यो यहाँबाट क्लकवाइज नै गयो नेगेटिभ टु पोजिटिभ गयो प्लस V1 है त्यसपछि R1 मा गयो तिमी लेफ्ट टु राइट दुईटा करेन्ट छ त I1 पनि लेफ्ट टु राइट छ माइनस भयो I3 के छ राइट टु लेफ्ट छ पोजिटिभ भयो है केही छ भन्नु कसैले ओके त्यसपछि यो चाहिँ त्यसपछि कहाँ गयो हामी R4 मा हामी R4 मा टप टु बटम छ है अब I1 हेरौँ I1 पनि के छ टप टु बटम त माइनस भयो अनि I2 पनि के छ भन त R4 मा यस एकजना भन्नु पर्यो R4 मा I2 कसरी छ bottom to top. बटम अनि हामी पनि के छौँ अनि हामी कसरी गइरहेछौँ Top to bottom. टप टु बटम अनि I2 पनि I2 opposite छ. कहाँ I2 अपोजिट छ I2 भनेको यो होइन यो ल्या छौँ टप टु बटमै हुन्छ टप टु सेम डिरेक्सन छ है त यो साइन यहाँ के हुन्छ यो प्लस हुन्छ त के हुन्छ माइनस माइनस हुन्छ अघिको भन्दा होइन माइनस भयो है त यहाँ अघि प्लस हुँदाखेरि यो R4 के आएको थियो माइनस आएको थियो अब माइनस आएपछि यहाँ के आउँछ भन त यो इक्वेसनमा प्लस आउँछ कि आउँदैन हेलो आउँछ आउँछ. भन न अघि होइन एकजना आउँछ हेलो प्लस आउँछ प्लस आउँछ है त भन त R12 को भ्यालु कति आउने भयो R12 कति सपोज गर्नु पर्यो R4 प्लस R4 हो कि होइन अब हेरौँ हाम्रो एजम्सन अनुसार है यहाँ इक्वेसनबाट R12 को भ्यालु कति आयो R4 अब हामी हेरौँ है R12 भनेको के हो कमन बिट्विन वाट फर्स्ट एन्ड सेकेन्ड त फर्स्ट एन्ड सेकेन्डको कमन के हो R4 हो होइन त R4 भ्यालु त R4 नेगेटिभ कि पोजिटिभ त पोजिटिभ किन यो I1 के छ क्लकवाइज छ I2 के छ एन्टी क्लकवाइज छ है एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज छ भनेदेखि त्यो कमन रेजिस्टेन्सको साइन पनि के हुन्छ त पोजिटिभ हुन्छ भयो कि भएन अरू के फरक पर्छ भन त R21 को भ्यालु कति मानौ यो लुप करेन्ट ल्याएको छौँ है हामीले यो I2 यो नलिएर यो ल्याएको छौँ एन्टी क्लकवाइज ल्याएको छौँ R21 को भ्यालु कति प्लस R4 यस अनि R23 को भ्यालु कति प्लस R2 यस अनि R13 को भ्यालु कति माइनस R1 यस माइनस R4 अब यहाँ हेरौँ त तिमी एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज भनेदेखि इन्डिभिजुअल म्युचुअलमा पनि के भयो इन्डिभिजुअलको डिरेक्सन हेर्नु परेको परेन त्यो अनुसार मात्र पोजिटिभ नेगेटिभ राख्न सक्छौ है तर सबै क्लकवाइज लेख्या छौ भनेदेखि तिमीलाई सजिलो हुन्छ कि हुँदैन कि डिफरेन्स सब्स्टिट्युट आउने बित्तिकै साइन के राखिदेऊ माइनस राखिदेऊ त त्यही भएर हामी पढाउँदाखेरि के या भन्दाखेरि के भन्छौँ आफैले सिलेक्ट गर्दाखेरि कि त सबै क्लकवाइज ल्याऊ या सबै एन्टी क्लकवाइज ल्याऊ बुझ्यो होइन हेलो बुझ्यो सर बुझ्यो है त
नेक्स्ट अब भ्याउँछ भ्याउँदैन होला है। नेक्स्ट स्लाइड चाहिँ एउटा गरि नै दिउँ है। अब हामी फर्स्ट टाइप अफ मेश एनालाइसिसमा के गर्यो भनेदेखि फर्स्ट टाइप अफ द सर्किट कस्तो गर्यो, सर्किट कन्टेनिङ ओन्ली इन्डिपेन्डेन्ट सोर्स। अब सेकेन्ड टाइप अफ द सर्किट कस्तो हुन सक्छ, त्यसमा चाहिँ इन्डिपेन्डेन्ट भोल्टेज सोर्स त हुन्छ नै, साथै के आउन सक्छ, इन्डिपेन्डेन्ट करेन्ट सोर्स आउन सक्छ। त इन्डिपेन्डेन्ट करेन्ट सोर्स आयो भनेदेखि त्यसलाई कसरी सल्भ गर्ने। अब इन्डिपेन्डेन्ट करेन्ट सोर्स आयो भनेदेखि यो इन्डिपेन्डेन्ट करेन्ट सोर्स पनि टु टाइप्सको हुन सक्छ। द्याट करेन्ट सोर्स मे बी ट्रान्सफर्मेबल इन्टु भोल्टेज सोर्स अर इट मे नट बी है। त दुईटा कन्डिसन गर्नु पर्यो। भोल्टेज सोर्स मात्रै छ भने कि मेश एनालाइसिस त गर्न केही गाह्रो भएन, तर करेन्ट सोर्स आयो भनेदेखि हामीलाई गाह्रो हुन जान्छ अलिक। त गाह्रो हुँदाखेरि अब करेन्ट सोर्स आयो भने कि यो इन्डिपेन्डेन्ट करेन्ट सोर्स पनि टु टाइप्सको हुन सक्छ। दिस करेन्ट सोर्स मे बी ट्रान्सफर्मेबल इन्टु वाट, voltage source, or it may not be. If it is transformable into voltage source, then how to solve it by mesh analysis, right? The first के गर्यो, if the current source is there and it is transformable into voltage source, right? त त्यसको लागि हामी यो सर्किट कन्सिडर गर्यौं। अब कुनै बेला यो करेन्ट सोर्स कुन बेला भोल्टेज सोर्समा ट्रान्सफर्म हुन सक्छ भन त, कुन बेला ट्रान्सफर्म हुन सक्छ करेन्ट सोर्स भोल्टेज सोर्समा? रेजिस्टरसँग सोर्स प्यारलल भयो। यस, करेन्ट सोर्सको प्यारललमा कुनै रेजिस्टर छ भनेदेखि ट्रान्सफर्म गर्न मिल्छ, यदि छैन भनेदेखि मिल्दैन है। ओके, त बनाऊ यो सर्किट लियो है, यो तिमीलाई बाइ मेश एनालाइसिस सल्भ गर्न। त सबभन्दा पहिला के गर्छौ, सोर्स हेर्छौ। त सोर्समा भोल्टेज छ है, दुईटा भोल्टेज सोर्स छ, तर एउटा साथै के छ, करेन्ट सोर्स छ। अब करेन्ट सोर्स आउने बित्तिकै हामी के हेर्नुपर्छ, दुईटा मध्ये कुनै हुन सक्छ, ट्रान्सफर्मेबल हुन सक्छ वा हुन सक्दैन। त यहाँ चाहिँ के छ, ट्रान्सफर्मेबल छ। त यो करेन्ट सोर्स इज दिस रेजिस्टर इज इन प्यारलल विथ दिस करेन्ट सोर्स है। सो दिस करेन्ट सोर्स मे बी मस्ट बी ट्रान्सफर्म इन्टु भोल्टेज सोर्स। त सबभन्दा यो ट्रान्सफर्मेबल छ भनेदेखि सल्भ गर्नुभन्दा पहिला के गर्ने, यसलाई ट्रान्सफर्म गरिदिने। अब ट्रान्सफर्म गर्दाखेरि के गर्नुपर्छ, जुन पोजिसनमा यो रेजिस्टर छ, जुन पोजिसनमा यो करेन्ट सोर्स छ, सेम त्यही पोजिसनमा के गर्ने, एउटा भोल्टेज सोर्स राखिदिने है। यही यो मानौ यो ब्रान्च नै यो ब्रान्च हो है, यही ब्रान्चमा यो ब्रान्चमा। अनि त भोल्टेज सोर्स राख्ने बित्तिकै त्यसको टर्मिनल दिनुपर्छ। त टर्मिनल दिँदाखेरि कसरी दिने, यो चाहिँ करेन्ट सोर्सको हेड र टेल, यो एरोलाई हेड भन्छौँ अनि यो एरोको योलाई टेल भन्छौँ है, हेड र टेल। त हेडतिर के राख्नुपर्छ, यो प्लस साइन राख्नुपर्छ है। त हेड कहाँ थियो, माथि थियो, त माथि प्लस राख्यो है। टेल कहाँ थियो, तल थियो, नेगेटिभ राख्यो। मानौ यो अब यो चाहिँ यो हेड तल भएको भए यहाँ चाहिँ तल चाहिँ पोजिटिभ राख्नु पर्थ्यो है। त यो चाहिँ प्लस माइनस तिमी गलत राख्यो भने पुरै रङ हुन्छ है। त यो प्लसतिर जहिले हेडतिर जहिले पनि पोजिटिभ राख्नु पर्यो, हेड भनेको माथितिर फर्क्या छ है। त माथि यो सोर्सको भोल्टेज सोर्सको माथिल्लो टर्मिनल पोजिटिभ टर्मिनल हुन्छ, तल्लो टर्मिनल नेगेटिभ। अनि यो करेन्ट भोल्टेज सोर्स राख्यो। त भोल्टेज सोर्सको भ्यालु कति, दिस करेन्ट सोर्स मल्टिप्लाई बाई रेजिस्टेन्स। त यो भोल्टेज सोर्सको भ्यालु कति हुने भयो, आइएस इन्टु आरएस। अब यो सेम रेजिस्टर नै राख्ने हो है, तर सेम रेजिस्टर यो करेन्ट सोर्सको केमा थियो, प्यारललमा थियो। त अब यो सेम रेजिस्टर राख्ने, तर करेन्ट सोर्सको सिरिजमा। त सिरिजमा राख्नु भनेको यसको प्लस टर्मिनलतिर जोड्नु या नेगेटिभतिर जोड्नु भने एउटै हो। यहाँ नजोडेर यहाँ जोड्या भए पनि एउटै भयो, यहाँदेखि यहाँसम्म जहाँ पनि जोड्दा एउटै कुरा हुन्थ्यो, या यहाँदेखि यहाँसम्म जहाँ पनि यो रेजिस्टर राख्दा पनि हुन्थ्यो है। ओके, त यहाँ राख्यो। अब यो कस्तो सर्किट हुन गयो, सर्किट कन्टेनिङ ओन्ली वाट, भोल्टेज सोर्स भएको नि, यो पनि भोल्टेज सोर्स, यो पनि भोल्टेज सोर्स, भोल्टेज सोर्स। त भोल्टेज सोर्स मात्रै छ भनेदेखि सल्भ गर्ने तरिका हामी भर्खरै पढ्या हो कि होइन, के पढ्या हो भन त। भोल्टेज सोर्स मात्रै छ भनेदेखि सल्भ गर्ने तरिका कसरी भन्या हो भन त। यस, एकजनाले कसैले भन्नु पर्यो भने के, मेश एनालाइसिस।
मेश एनालाइसिस त गर्दैछौ नि मेश एनालाइसिस होइन मेश एनालाइसिस अब भोल्टेज सोर्स मात्रै छ भनेदेखि मेश एनालाइसिसको स्टेपहरू त भनेको छ हामीले के गर्ने भनेर होइन त त्यो स्टेपहरू भनिदेऊ न मलाई यस एनीवन करेन्ट हरेक लुपमा एउटा करेन्टको डिरेक्सन दिने यस ओके तिमीले ठिकै भन्यो एकैचोटि कम्बाइन भनिसक्यो तर स्टेप वाइज जाऊ सबभन्दा पहिला के गर्ने भोल्टेज लुप फाइन्ड आउट गर्ने कतिवटा लुप भयो त 3वटा अहिले भयो होइन यहाँ त्यसपछि के गर्ने हरेक लुपमा करेन्ट एसाइन गर्ने है तिमी एकैचोटि सेकेन्ड स्टेपमा गयो त कन्सेप्ट ठिकै छ तिम्रो होइन तर 1 बाई 1 गऱ्यो भनेदेखि नहतारिकन गऱ्यो भने सजिलो हुन्छ बुझ्न पनि सजिलो है त फर्स्ट स्टेप के गर्यो हामी मेश फाइन्ड आउट कतिवटा मेश भयो एउटा यो मेश भयो अर्को यो मेश भयो थर्ड मेश यो भयो है अब सेकेन्ड स्टेप करेन्ट एसाइन गर्यो त यो फर्स्ट मेश भन्यो यहाँ करेन्ट क्लकवाइज यो सेकेन्ड क्लकवाइज थर्ड क्लकवाइज है अब डाइरेक्ट म म्याट्रिक्समै भन्छु है त म्याट्रिक्स नै फर्म गरिदेऊ है त डाइरेक्ट म्याट्रिक्स फर्म गर त तिमी म यहाँ लेख्छु है त कति हुन्छ भन त यो भयो है यहाँ चाहिँ लुप 1 को भनौँ यहाँ चाहिँ लुप 2 नै भनौँ यहाँ लुप 3 जुन अर्डरमा राखे पनि हुन्छ त भोल्टेज यहाँ भोल्टेज म्याट्रिक्सको पहिला इलिमेन्टहरू ल भन त एकजना ल के राख्ने म ल भन्दै जाऊ ओके भन न यो फर्स्ट लुपमा यो भोल्टेज कति राख्ने V5 IS R5 यस आइएस आरएस है अब कसैले भन्यो V5 यो सर्किटमा V5 भने छ कहीँ त्यो S5 जस्तो लाग्यो कि मलाई त्यो अच्छा आइएस इन्टु आरएस है त V5 त होइन नि त तिमी I5 R5 भन्न सक्थ्यौ है देयर इज नो एनी V5 हो कि न R5 जस्तो लाग्यो भने कि R5 I5 R5 भन्नु पर्थ्यो है ओके अब सेकेन्ड लुपमा भन है भोल्टेज कति यस माइनस V2 है ओके थर्ड लुपमा भन V3 ओके थ्याङ्क यू अब यहाँ जुन पनि अर्डर भन ल भन कुन राख्ने I1 I2 I3 को कि I1 I2 I3 नै राखौँ ओके I1 I2 I3 नै राख्ने I3 है ल यहाँ भन यस RS plus R1 plus R4 yes good what will be the sign positive positive है ओके यहाँको इलिमेन्ट भन माइनस R4 yes good यहाँको इलिमेन्ट भन माइनस R1 गुड ल यहाँको इलिमेन्ट भन minus R4 गुड यहाँको भन R2 plus R4 गुड यहाँको minus R2 गुड यहाँको minus R1 गुड यहाँको minus R2 गुड यहाँको R1 plus R2 plus R3 गुड right अब what will be the Cramer's rules I1 is equal to how much del 1 by del होइन first I2 is equal to what del 2 by del 2 by del del
I3 is equal to del 3 by del. And you will get the answer. Okay? त यहाँ हामी के पढ्यो आज के पढ्यो भन ल तिमी नै भन्यो के पढ्यो if the circuit containing only voltage source how to solve by mesh analysis है अनि सेकेन्ड के गर्यो if the current source is there in addition to the voltage source how to solve है so first we have to check either this current source is transformable or not. If it is transformable, then we have to transform it into voltage source, and then the circuit becomes the circuit containing only voltage source. So we already know how to solve a circuit containing only voltage source. यति नै पढ्यो हैन हामीले हो एटेन्डेन्स गरौँ है त हेलो ओके थ्याङ्क यू आजलाई यति गरौँ त केही सोध्नु छ छैन ओके थ्याङ्क यू Thanks, sir.